हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आज एउटा यस्तो ट्रिक चाहिँ शेयर गर्न गइरहेको छु जुनले चाहिँ तपाईको च्यानलमा सब्स्क्राइबर गेन गर्न चाहिँ धेरै ठुलो मद्दत गर्नेछ। र साथीहरु यदि तपाईहरु यो ट्रिक जान्न र बुझ्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुस्। म तपाईहरुलाई स्टेप बाइ स्टेप सबै प्रक्रिया सबै प्रोसेस चाहिँ म देखाउने छु। र पहिलोचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनुस्। म यस्तै YouTube सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरु लिएर आउँछु मेरो च्यानलमा र आफ्नो साथीहरुसँग नि शेयर गर्नुस्। यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। साथीहरु आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो कम्प्युटरको स्क्रिनमा लगेर हैन लाइभ गरेर देखाउँछु है। तपाईले यो ट्रिक चाहिँ आफ्नो च्यानलको भिडियोहरु शेयर गर्दाखेरि तपाईले एप्लाई गर्नुभयो भने नि 99% भ्युअर्सहरुले चाहिँ तपाईको च्यानल चाहिँ सब्स्क्राइब गर्छन्। किनभने त्यहाँनिर अप्सन नै यस्तो आउँछ कि त्यहाँनिर सब्स्क्राइब नगरिकन नहुने खालको हुन्छ। तपाईले यो तरिका आफ्नो च्यानलमा एप्लाई गर्नको लागि चाहिँ त्यस्तो ठुलो तपाईले कोडिङहरु केही गर्नु पर्दैन। एकदम सामान्य तरिका छ। म तपाईहरुलाई प्रोसेस सबै स्टेप बाइ स्टेप देखाउँछु है। तपाईले चाहिँ एकदम ध्यान दिएर हेर्नुस्। अनि तपाईले यो तरिका जानेपछि जब तपाईले चाहिँ आफ्नो च्यानलमा भिडियो हाल्नुहुन्छ डाइरेक्ट भिडियोको लिंकलाई शेयर गर्नु भन्दा पनि मैले सिकाएको तरिकाले चाहिँ तपाईले लिंक शेयर गर्नुभयो भने सब्स्क्राइबर तपाईको धेरै र छिटो कन्फर्म गर्छ। तपाईले चाहिँ ढुक्क भएर यो तरिका चाहिँ अपनाउन सक्नुहुन्छ। ओके साथीहरु, अहिले तपाईहरु मेरो कम्प्युटरको स्क्रिनमा हुनुहुन्छ हैन। अब तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नुस्। म स्टेप बाइ स्टेप सबै सिकाउँछु। सबैभन्दा सुरुमा हामीले क्रोम खोल्ने हैन, जुनै पनि ब्राउजर, त्यसपछि YouTube खोल्ने आफ्नो, अनि त्यसपछि भनेको आफ्नो एकाउन्टमा हैन त्यो YouTubeको लोगो हुन्छ नि त्यसमा गएर माई च्यानलमा क्लिक गर्ने, योर च्यानल हुन्छ हैन साथीहरु। जब यो गर्नुहुन्छ तपाईले आफ्नो ड्याशबोर्ड आउँछ तपाईले भिडियो हालेको। अब तपाईले यहाँनिर चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ साथीहरु। हाम्रो काम भनेको माथि यो URL छ नि, एड्रेस हो, यसमा हो। अब तपाईले चाहिँ यो क्वेशन मार्कदेखि पछाडिको छ नि view _ s = subscriber, यसलाई चाहिँ डिलिट हान्दिनुस्। त्यसलाई डिलिट हानिसकेर साथीहरु अनि तपाईहरुले के लेख्नुपर्छ भने sub_conformation =1। जब तपाईले त्यो एड गर्नुहुन्छ अनि चाहिँ त्यो लिंकलाई कपी गर्नुस्। कपी गरेर चाहिँ अर्को नयाँ पेजमा हैन त्यसलाई पेस्ट गर्नुस्। जब तपाईले नयाँ पेजमा पेस्ट गरेर इन्टर हाल्नुहुन्छ तपाईलाई चाहिँ यो अप्सन देखाउँछ। हेर्नुस् है साथीहरु। अब यो अप्सनमा चाहिँ के भन्छ भने कन्फर्म च्यानल सब्स्क्रिप्सन भनेर देखाएको हुन्छ। के सब्स्क्राइब गर्नु पर्यो कि क्यान्सल गर्नु पर्यो। यस्तो गर्दाखेरि चाहिँ साथीहरु धेरै जस्तो भ्युअर्सहरुले चाहिँ सब्स्क्राइब गर्ने सम्भावना बढेर आउँछ, जसले गर्दा चाहिँ हाम्रोमा सब्स्क्राइबर चाहिँ बढ्छ। अब यसलाई अलिकति सिस्टमेटिक तरिकाले गर्ने भने त्यो लिंकलाई कपी गर्ने अनि त्यो एड्रेसलाई चाहिँ सर्टकट बनाउने हुन्छ नि, यसमा लगेर URL-लाई सानो बनाउने। सानो बनाएपछि चाहिँ तपाईले कपी गर्नुस् यसलाई, त्यो सर्टकट कीलाई, सर्टकट एड्रेसलाई। अनि त्यसपछि चाहिँ फेसबुकको पेजमा जानुस् हैन। अनि त्यसमा चाहिँ तपाईले एउटा राम्रो क्याप्सन, जस मान्छेलाई तान्ने खालको क्याप्सन लेख्नुस्। अनि जुन चाहिँ हामीले अघि मोडिफाई गरेको थियौं एड्रेस, त्यसलाई पेस्ट गर्नुस्। यहाँ म तपाईलाई देखाउँदै छु। अब मैले चाहिँ यहाँ लेखे हैन, हेलो फ्रेन्ड चेक लिंक फर ह्याक हैन। अब यस्तो भने ह्याकिङ भनेपछि चाहिँ अब धेरै मान्छेहरुको ध्यान आकर्षण हुन्छ हैन। तपाईले अरु जे लेख्दा पनि हुन्छ जसले गर्दा चाहिँ मान्छेको ध्यान आकर्षण चाहिँ होस्। अनि त्यो सर्टकट एड्रेस छान्नुस्। अनि तपाईको यसमा थम्बनेल युट्युबको आउँछ, त्यसलाई हटाएर कुनै पनि एउटा मान्छेको ध्यान आकर्षण गर्ने खालको चाहिँ फोटो हाल्नुस्। अनि त्यसपछि तपाईले धेरै आफ्नो साथीहरुलाई ट्याग पनि गर्न सक्नुहुन्छ हैन, जस्तो तपाईको इच्छा है। त्यो गरिसकेर चाहिँ पोस्ट गर्नुस्। पोस्ट गर्दाखेरि के हुन्छ भने साथीहरु, जब तपाईले यसलाई पोस्ट गर्नुहुन्छ अनि तपाईको युट्युबको लिंक देखाउँदैन, अनि त्यहाँ माथि त्यो वेब एड्रेस जुन हामीले सर्टकट बनाएको थियौं मोडिफाई गरेर त्यसलाई पनि युट्युब भनेर देखाउँदैन। तर जो मान्छेले जब त्यो लिंक क्लिक गर्छ त्यसलाई चाहिँ यस्तो अप्सन देखाइदिन्छ जसमा चाहिँ सब्स्क्राइब गर्ने सम्भावना चाहिँ 99% हुन्छ। यसरी चाहिँ साथीहरु तपाईहरुले चाहिँ आफ्नो च्यानलमा सब्स्क्राइबर बढाउन सक्नुहुन्छ। साथीहरु यो चाहिँ एकदम जेन्युइन हो हैन।
यसले आइडी सस्पेन्ड हुने यस्तो केही पनि हुँदैन, अलिकति आइडिया मात्रै लगाएको। यसरी चाहिँ तपाईँको सब्सक्राइबर 100% इन्क्रिज हुन्छ र तपाईँहरूले पनि यो टिप्स एप्लाई गर्नुहोस्। साथीहरू, मैले तपाईँहरूसँग आइडिया सेयर गरिहालेँ होइन। अबको दिनदेखि तपाईँहरूले डाइरेक्ट भिडियोको लिङ्क सेयर गर्नुभन्दा पनि मैले दिएको तरिकाले चाहिँ तपाईँले लिङ्क चाहिँ सेयर गर्नुभयो भने तपाईँको च्यानलमा सब्सक्राइबर छिटो वृद्धि हुन्छ है। यो तरिका चाहिँ एकदम सजिलो छ, अलिकति टेक्निकल कुरो हो यो, हामीले आइडिया लाउनुपर्छ होइन। सजिलो छ, त्यस्तो अप्ठ्यारो पनि छैन। मलाई लाग्छ तपाईँहरूले तरिका सिक्नुभयो। र साथीहरू, यदि भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस् होइन। मनमा लागेको कुराहरू कमेन्टमा पनि लेखिदिनुहोस्। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। म मेरो च्यानलमा यस्तै युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु, जसले गर्दा चाहिँ नयाँ युट्युबरलाई चाहिँ धेरै नै सहयोग हुनेछ। र साथीहरू, आजको लागि यति। अर्को भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।